सुनिल टिज नेपाल युट्युब च्यानललाई सबैभन्दा पहिला सब्सक्राइब गर्नुहोस् त्यस पश्चात हरेक भिडियोको ताजा नोटिफिकेसन प्राप्त गर्नको लागि तपाईँहरूले बेल आइकन सँगसँगै अल भन्ने अप्सनमा पनि गएर क्लिक गर्न नभुल्नुहोला नमस्कार एवं हार्दिक स्वागत छ तपाईँलाई सुनिल टेज नेपाल युट्युब च्यानलमा आजको यो नयाँ भिडियोमा चाहिँ म तपाईँहरूसम्म छ भर्खरै स्थानीय तहको निर्वाचन चाहिँ सिद्धिसकेको छ चा। र अहिले चाहिँ मतगणना चाहिँ भइरहेको छ र धेरै ठाउँको चाहिँ चा मतगणना चाहिँ सकि पनि सकेको छ र त्यहाँको नतिजा पनि प्रकाशित भइसकेको छ र आजको यो भिडियोमा चाहिँ तपाईँहरूलाई लाइभ चाहिँ नतिजा कसरी हेर्ने कसले चाहिँ जित्यो कसले चाहिँ कति मत ल्यायो होइन कसको चाहिँ चलिरहेको छ भन्ने कुरा चाहिँ तपाईँले कसरी हेर्न सक्नुहुन्छ लाइभ आफ्नै एन्ड्रोइड मोबाइल फोनको थ्रु चाहिँ सोही ट्रिक चाहिँ आजको यो भिडियोमा चाहिँ सिकाउन गइरहेको छु र तपाईँलाई चाहिँ यो भिडियो एकदमै महत्त्वपूर्ण छ तपाईँ यद्यपि लाइभ अपडेट हुन चाहनुहुन्छ स्थानीय तहको निर्वाचनको लागि चाहिँ कसले कति मत ल्यायो कसले चाहिँ कति ल्याउँदैछ या क कुन ठाउँमा चाहिँ सकियो भन्ने कुरा पनि तपाईँले त्यसबाट चाहिँ थाहा पाउन सक्नुहुनेछ था र तपाईँले चाहिँ लाइभ मतगणनाको अपडेट चाहिँ पाउन सक्नुहुनेछ साथीहरू र म चाहिँ तपाईँलाई आजको भिडियोमा चाहिँ सोही ट्रिक सिकाउन गइरहेको छु र तपाईँलाई आजको यो भिडियो मन पर्यो भने यस भिडियोलाई जति सक्दो लाइक सेयर एन्ड कमेन्ट गर्न नभुल्नु होला र यति बेला म तपाईँलाई ढिलो नगरिकन आजको भिडियोको विषयवस्तुतर्फ नै लान चाहन्छु सबैभन्दा पहिला चाहिँ तपाईँले आफ्नो मोबाइल फोनको एउटा ब्राउजरमा चाहिँ जानुहोला या जुनसुकै पनि ब्राउजरमा जान सक्नु तपाईँलाई मनपर्ने म चाहिँ यति बेला यहाँनिर एउटा क्रोम ब्राउजरमा चाहिँ जान्छु र यहाँनिर चाहिँ सर्चर टाइप वेब एड्रेस लेखेको छ यसमा चाहिँ तपाईँले एउटा कुरा चाहिँ टाइप गर्नु होला म चाहिँ तपाईँलाई दुईवटा मेथड सिकाउने सिकाउनेछ तपाईँले चाहिँ गर्न हेर्ने लाइभ होइन यति बेला चाहिँ यहाँनिर सबभन्दा फर्स्ट तरिका भनेको चाहिँ यहाँनिर म तपाईँलाई सिकाउँदैछु इलेक्सन यहाँनिर चाहिँ हेर्न सक्छ इलेक्सन डट ई कान्तिपुर डट कमको चाहिँ यो रहेको छ लाइभ हेर्ने एउटा फर्स्ट तरिका है यहाँनिर चाहिँ तपाईँले यो सर्च गर्नुहोला इलेक्सन डट ई कान्तिपुर डट कम भनेर र त्यस पश्चात चाहिँ यहाँनिर तपाईँले चाहिँ परदेश चाहिँ सिलेक्ट गर्नु होला तपाईँको कुन ठाउँको हेर्न चाहनुहुन्छ तपाईँले जस्तै कि यहाँनिर चाहिँ म चाहिँ यहाँनिर त तपाईँको बागमती प्रदेश चाहिँ छान्छु र त्यस पश्चात चाहिँ तपाईँले बागमती प्रदेशको कुन जिल्ला है तपाईँको आफ्नो ए लोकेसनको पनि हेर्न सक्नुहुन्छ तपाईँले यति बेला चाहिँ म यहाँनिर तपाईँलाई एउटा तरिका मात्र सिकाउँदैछु जस्ट फर डे हो र यहाँनिर चाहिँ तपाईँले त्यसपछि चाहिँ जिल्ला सिलेक्ट गर्नु होला तपाईँ कुन जिल्लाको चाहिँ हेर्न चाहनुहुन्छ जस्तै यहाँनिर काठमाडौँ सिलेक्ट गरे र त्यस पश्चात चाहिँ यहाँनिर नगरपालिका वा गाउँपालिका भनेको छ यहाँनिर चाहिँ तपाईँले सिलेक्ट गर्नुहोस् त्यस पश्चात चाहिँ म यहाँनिर न काठमाडौँ नगरपालिका नै यहाँनिरबाट सिलेक्ट गरेर त्यस पश्चात चाहिँ यहाँनिर खोज्नुहोस् भन्नेमा चाहिँ क्लिक गर्नुहोस् र त्यस पश्चात चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यति बेला चाहिँ रिजल्ट चाहिँ आइसकेको छ यहाँनिर हेर्न सक्नुहुन्छ बालेन्द्र शाहको चाहिँ स्वतन्त्रबाट उठेको यहाँनिर हेर्न सक्नुहुन्छ यति बेला चाहिँ मतगणना भइ नै राखेको छ काठमाडौँमा तिन हजार पाँच सय बत्तिस चाहिँ यहाँनिर रहेको छ र त्यसै गरी चाहिँ यहाँनिर कन्टिन्युली चाहिँ तपाईँले अरूहरूको पनि तल स्क्रोल अप गर्दै जानुभयो भने हेर्न सक्नुहुनेछ र यो रहेको छ पहिलो तरिका र तपाईँले यसै गरी चाहिँ आफ्नो ठाउँहरूको चाहिँ हेर्न सक्नुहुन्छ यहाँनिर सबै ठाउँको चाहिँ रहेको छ यहाँनिर हेर्न सक्नुहुन्छ प्रदेश एक मत प्रदेश प्रदेश बागमती प्रदेश गण्डकी प्रदेश लुम्बिनी प्रदेश कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको सम्पूर्ण ठाउँको चाहिँ यहाँनिर तपाईँले अपडेट चाहिँ हेर्न सक्नुहुनेछ सा। र त्यसै गरी चाहिँ अर्को दोस्रो अपडेट भनेको चाहिँ दोस्रो तरिका भनेर म सिकाउँदैछु तपाईँलाई यो चाहिँ इलेक्सनको चाहिँ आफ्नै अफिसियल साइटबाट चाहिँ तपाईँले यहाँनिर गएर हेर्न सक्नुहुन्छ इलेक्सन डट गभ डट एनपीको चाहिँ यो जुन अफिसियल साइट रहेको छ यहाँनिर एउटा तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर हेर्न सक्छु यति बेला चाहिँ यो निर्वाचन आयोग नेपालको चाहिँ वेबसाइट खुलिसकेको छ र त्यस पश्चात चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ वेबसाइट प्रविष्ट गर्नुहोस् भनेको चाहिँ यहाँनिर यसमा क्लिक गर्नुहोस् तपाईँले सबैभन्दा पहिला सर्च गरे पश्चात चाहिँ यसमा तपाईँले क्लिक गरे पश्चात चाहिँ यहाँनिर यो वेबसाइट चाहिँ लोड हुन्छ र त्यस पश्चात चाहिँ तपाईँले यहाँनिर एउटा निर्वाचन परिणाम भन्ने चाहिँ यहाँनिर यो अप्सन रहेको छ यसमा क्लिक गर्नुहोस् र त्यस पश्चात चाहिँ यहाँनिर चाहिँ तपाईँसँग चाहिँ चाहिँ यहाँ नेपालको नक्सा खुल्छ र तपाईँले यहाँनिर एउटा कुनको चाहिँ हेर्न चाहनुहुन्छ जस्तै कि यहाँनिर चाहिँ तपाईँले यहाँनिर म अघि चाहिँ तपाईँलाई यहाँनिर बागमती प्रदेशको चाहिँ देखाएको थिएँ अहिले पनि म यहाँनिर एउटा बागमती प्रदेशमै क्लिक गर्छु यसरी चाहिँ क्लिक गरे पश्चात चाहिँ तपाईँले यहाँनिर एउटा कुन ठाउँको चाहिँ हेर्न चाहनुहुन्छ यहाँनिर जुम गर्नु होला तपाईँले आफै जुम गर्दा हेर्न सक्नुहुन्छ जस्तै यहाँनिर म काठमाडौँ सिलेक्ट गर्छु र काठमाडौँको चाहिँ यहाँनिर तपाईँले कुन सिलेक्ट गर्नुहुन्छ म सेम सिलेक्ट गरेको थिएँ म चाहिँ यहाँनिर त्यही नै सिलेक्ट गर्छु यहाँनिर हेर्न सक्नुहुन्छ यति बेला चाहिँ यहाँनिर यो रहेको चाहिँ यहाँनिर चाहिँ निर्वाचनको प्राप्त मत यहाँनिर हेर्न सक्नुहुन्छ है तपाईँले यहाँनिर प्रमुख उपप्रमुख वडा अध्यक्ष सदस्य यहाँनिर कति कति मत ल्याएको छ ती यहाँनिर एउटा तपाईँले हेर्न सक्नुहुन्छ जस्तै कि यहाँनिर चाहिँ हामीले भर्खर चाहिँ काठमाडौँको यहाँनिर हेरौँ होइन यहाँनिर चाहिँ काठमाडौँको हेरौँ र काठमाडौँको हेरे पश्चात चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ बालेन्द्र शाहको चाहिँ यहाँनिर मत चाहिँ कति आएको छ यो चाहिँ तपाईँको अझै अपडेट भइसकेको छैन उताको अनुसार चाहिँ यहाँनिर चाहिँ यसले अपडेट गर्दैछ र त्यसै गरी यहाँनिर उपप्रमुख वडा सदस्य महिला सदस्य दलित महिला र तपाईँले सबैको चाहिँ यहाँनिर लाइभ अपडेटहरू चाहिँ एउटामा नभए यो दुइटा तरिका तपाईँलाई थाहा भयो भने चाहिँ तपाईँले यसमा चाहिँ सही नतिजा देखाएन भने चाहिँ तपाईँले अर्कोमा हेर्न सक्नुहुन्छ अर्कोमा सही देखाएन भने चाहिँ तपाईँले यसमा चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू यसै गरी चाहिँ तपाईँले कसले जित्यो कसको चाहिँ कति आयो म चाहिँ तपाईँले यसरी चाहिँ हेर्न सक्नुहुन्छ लाइभ साथीहरू तपाईँको मोबाइल फोनको थ्रु र तपाईँलाई यो भिडियो कस्तो लाग्यो यद्यपि यो भिडियो तपाईँलाई मन पर्यो भने यस भिडियोलाई लाइक गर्नु गर्नुहोला सेयर होला र यस युट्युब च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने तलपट्टि रातो अक्षरमा सब्सक्राइब लेखेको छ त्यसमा क्लिक गरी सँगै आउने अलको नोटिफिकेसन पनि क्लिक गर्न नभुल्नु होला तपाईँसम्म छ नेक्स्ट अनि बेस्ट भिडियोमा भेट नेबाचा गदै अहिले ला भने सुनिल टीज नेपाल युट्युब च्यानल सँगसँगै म श्रुति कुमार केसिन ओजिल पर्छु हस् त नमस्कार तपाईको बागी पल्स सरोवर हाउस जय नेपाल